जय मसीह। यो अघि टेक्निकल प्रब्लम भएको कारणले साउन्ड आएन छ अनि फेरि पनि म रिक्याप गर्दैछु। हामी यो मण्डलीले गुमाएको कुराहरू परमेश्वरले वापस पुनरुद्धार गर्दै हुनुहुन्छ। ख्रीष्ट येशू आफ्नो मण्डलीलाई लिन चाँडै आउँदै हुनुहुन्छ र ख्रीष्ट येशूले निष्कोट प्रतापी चौरी नपरेको दोषरहित खोटरहित मण्डलीलाई उठाउनुहुन्छ। अब एकदमै दुर्बल कमजोर पापमा लतपतिएको मण्डलीलाई ख्रीष्ट येशूले उठाउनुहुन्न। ख्रीष्ट येशूले एकदमै प्रतापी मण्डलीलाई उठाउनुहुन्छ, जो अन्धकारको शक्तिसँग लड्दै गरेको मण्डली, संसारका अन्धकारका शक्तिहरूको विरुद्धमा खडा हुन सक्ने मण्डलीलाई उहाँ लिन आउनुहुन्छ। यसको लागि के गर्नु पर्यो त? परमेश्वरले मण्डलीले गुमाएको कुराहरू वापस दिनु पर्यो। यो बारेमा म यो तेस्रो सेसनमा छु। हिजो म अन्धकारको युगसम्म आएको छु। कतिले सुन्नुभएको थिएन होला। म रिक्याप अलिकति गर्न चाहन्छु। मण्डलीले सबैभन्दा पहिले हामीले योएलको पुस्तक 1 अध्यायको 4 पद, वास्तवमा हामीले योएलकै पुस्तकलाई हाम्रो आज टेक्स्ट बनाएका छौँ। 1:4 मा लेखेको छ, जे कुरा बगाले सलले जे कुरा काट्ने सलले खायो त्यसलाई बगाले सलले आएर निमठ्यान्ने पार्यो, अनि जे कुरा बगाले सलले छोडेको थियो त्यसलाई उफ्रने सलले आएर खत्तम गर्यो, अनि जे कुरा उफ्रने सलले छोडेको थियो त्यसलाई झुसले किराले सह पार्यो। यसो हुँदाखेरि के भयो त? हामीले के देख्छौँ भन्दाखेरि जे रहल पहल मण्डलीमा थियो त्यो सिद्धिँदै गयो। सबैभन्दा पहिले मण्डलीमा दान वरदान आत्माको फल, जब प्रेरित मण्डली हैन, प्रेरितको पुस्तकको मण्डलीमा हेऱ्यौँ भने मण्डली प्रतापी थियो, सामर्थ्य थियो। मण्डलीमा पवित्र आत्माको दान वरदान प्रशस्ति चलिरहेको थियो। मरेका मानिसहरू उठाए, लुला लङ्गडाहरूलाई निको पारे, अन्धाहरूले देख्न भए, जन्मे बोली नबोल्नेहरू बोले। यतिसम्म कि प्रेरितहरूको लुगाले मात्र नभएर उनीहरूको छाया पर्दाखेरि पनि भूतहरू चिच्याउँदै निस्केर भएका थिए, रोगी बिमारी निको भएका थिए। मानिसहरू आएर रुमाल छुवाएर जान्थे अनि मानिसहरूमाथि राखिदिँदा ती मानिसहरू निको हुन्थे। त्यहाँ पुरा प्रतापी मण्डली थियो। आत्माको दान वरदान पुरा चलिरहेको थियो। त्यहाँनिर पवित्र आत्माको भरपुरी थियो। हात राखेर मानिसहरूले पवित्र आत्माको बत्तिस्मा पाउँथे, अन्य भाषा बोल्थे, अगमबानी बोल्थे, जोड तोडले प्रशंसा गर्थे, अगमबानीहरू प्रशस्त भइरहेको थियो। यो चाहिँ के त? सिद्ध आत्मा र फलले भरिएको अनि दान वरदानले भरिएको मण्डलीको यो नक्सा हो। यहाँनिर यो नक्सा योएलले हामीलाई दिन्छ, बिहाइन्ड द सिन। तर के भयो त? त्यहाँनिर के आयो त? बगाले सल्लाह आयो, काट्ने सल्लाह आयो। काट्ने सल्लाहले सनसनै दान वरदान र फलहरू काट्न थाल्यो। त्यो भन्दाखेरि विश्वासीहरूको एउटा कम्युन थियो, उनीहरू सबै कुरा साझा चलाउँथे। तर के भयो त? त्यो सबै काटिएर गयो। मान्छेहरूमा स्वार्थ बढेर गयो, ईर्ष्या बढेर गयो, अनि दान वरदानहरू हराउँदै गयो। त्यहाँदेखि लगत्तै बगाले सल्लाह आयो, अनि बगाले सल्लाहले हैन के भयो त? त्यो फलहरू हराए तापनि त्यहाँ स्टिल पवित्र आत्माको भरपुरी थियो, तर त्यो पनि बगाले सल्लाहले खाइदियो। मानिसहरूले अब पवित्र आत्माको भरपुरी चाहिँदैन हामीलाई, पवित्र आत्मा हामीले विश्वास गर्दै पाइसकेका छौँ, अब हामीलाई चाहिँदैन भनेर उनीहरू पनि के भयो त? त्यो बगाले सल्लाहले त्यो दान वरदान पनि पवित्र आत्माको भरपुरी खाइदियो। त्यस पछाडि बगाले सल्लाहले छोडेको अब मण्डलीमा जुन परमेश्वरको भय थियो, पवित्रता भन्ने कुरा थियो, त्यो पनि आएर उफ्रने सल्लाहले खाइदियो। मण्डलीमा अब पवित्रता हराएर गयो। मण्डली व्यभिचारले व्याप्त भएर गयो। मण्डलीमा मूर्ति पूजाहरू आउन थाल्यो। चोर्ने, ढाँट्ने, फटाइ गर्ने मण्डली एउटा संसारको कुनै सङ्घ संस्थाभन्दा बेग्लै रहेन। अब उनीहरू एक समान एउटै जुवामा नारिएर हिँड्न थाल्यो। अनि बाइबलमा लेखेको छ, हिब्रूको पुस्तक हैन 12 अध्यायमा सायद 24 पदमा होला, त्यहाँ के लेखेको छ भने बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। उफ्रने सल्लाहले
मण्डलीमा भएको पवित्रतालाई खाइदियो। अब त्यहाँदेखि अन्तिममा जुसलेस किरा आयो, जुसलेसला। अनि त्यहाँनिर जुसलेसलाले मण्डलीमा रहल पहल एउटा जीवनको ढाँचा दिने, यो जीवित छ है भनेर देखाउने धार्मिकता पनि खान थाल्यो। विश्वासद्वारा धार्मिकता भन्ने कुरालाई खाइदियो। अब मण्डली एकदमै ठुटा भयो। मण्डली यो स्थितिमा पुग्यो। अनि यस लगभग 1000 वर्षसम्म मण्डलीलाई डार्क एज, मण्डलीको अन्धकारको युग भनिन्छ। अनि यहाँनिर हेर्नुहोस् त, केही छैन हाँगा बिङ्गा। हिजो यो मण्डली एकदमै हरियो थियो, दान वरदानले भरिएको, फलहरूले लादिएको थियो, त्यो गयो, हरियो थियो। अनि त्यो गयो, अनि पात पतिङ्गरहरू थियो, त्यो गयो। अब यसरी ठुटा भयो। अब यहाँदेखि जसले किराहरू भित्री गुण लाउन थाले। अनि यो मण्डली यो रुखको पात बेगर बाँच्न सक्दैन, किनभने पातले श्वास प्रश्वास गर्छ, जराले मात्र खानेकुरा लिएर हुँदैन। मण्डली खत्तम भयो। अनि यो मण्डलीको यो अवस्था 1000 वर्षसम्म रह्यो। मलाई यो अध्ययन गर्दाखेरि एउटा कुराको याद आउँछ, परमेश्वरले मोसाद्वारा व्यवस्था दिनुभयो। अनि यो व्यवस्था निरन्तर मोसा हुइन्जेलसम्म, अनि मोसा पछाडि यहोशू होइन्जेलसम्म यो व्यवस्था लागू भयो इजरायलीहरूको बिचमा। अनि के भयो थाहा छ? जब यहोशू पनि बिते, यहोशू पनि आफ्नो पुर्खाहरूका बटुलिए, यहोशूले संसार छोड्यो। अनि नयाँ पुस्ता सुरु भयो, जुन पुस्ताले परमेश्वरको बारे, परमेश्वरका कामहरू सुनेका थिएनन्। अनि यो पुस्ताले जे ठिक लाग्यो त्यो गर्न थाल्यो, जे मन पर्यो त्यो गर्न थाल्यो। उनीहरूले व्यवस्था स्थिर, त्यहाँनिर सिलोमा मन्दिर त थियो, तर त्यहाँका पुजारीहरू पनि त्यस्तै भए। टाइम टु टाइम न्यायकर्ताहरू आएर इजरायलीहरूलाई त्यहाँ उनीहरूका दमन गर्नेहरूबाट छुटकारा दिँदै 10 वर्ष 20 वर्ष उनीहरूलाई न्याय गर्दै बसे। तर अन्तमा के भयो त, तिनीहरूले पनि सकेनन्। अनि मलाई झट्टै याद आयो, प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट जानुभएपछि प्रेरितहरूले, प्रभु येशू जानुभएपछि अनुग्रहको युग सुरु भयो। प्रभु येशू यो अनुग्रहको युगमा प्रेरितहरूलाई उहाँले सबै कुराहरू छोडिदिनु भयो। प्रेरितहरूले निरन्तर गरे। उनीहरूले पावल एक्लेले एसिया माइनरमा 2 वर्ष बस्दाखेरि येशूको नाम नसुन्ने कोही पनि बाँकी रहेका थिएनन्। यति द्रुत गतिमा सुसमाचार, प्रेरितहरूकै पालामा सुसमाचार स्पेन पुग्यो। प्रेरितहरूकै पालामा सुसमाचार बाल्कन कन्ट्रिजमा, क्यास्पियन सी, ब्ल्याक सी वरिपरि, युक्रेन वरिपरि सुसमाचार पुग्यो। टर्की त्यो माथि एसिया माइनर पुरा ढाकियो। अनि अन्तिम प्रेरित यूहन्ना लगभग 110-20 एडी वरिपरि उनी जब मरे, त्यस पछाडि एउटा नयाँ पुस्ता सुरु भयो। त्यो पुस्ताले अब प्रेरितहरूको प्रत्यक्ष उपस्थिति नभएको कारण, किनभने प्रेरितहरूसँग त्यो अख्तियार थियो। अनि अब यो नयाँ पुस्ता, अलरेडी यो नयाँ पुस्ता ग्रिक दर्शनशास्त्रमा एकदम पारङ्गत थिए। अनि युनानी धर्मशास्त्र, रोमी चालचलन, बानी बेहोरा, अनि यहुदी धर्म, यसले गर्दाखेरि यहाँ क्रिस्चियनिटीमा यो सबै कुराहरू मिसिन थाल्यो। अब मानिसहरूले अब पवित्र आत्माको अगुवाई होइन, दान वरदान होइन, पवित्रता होइन, धार्मिकता होइन, आफ्नै तरिकाले उनीहरूले धार्मिकता खोज्न थाले। अनि मण्डली टोटली यो अवस्थामा 1000 वर्ष जस्तो बस्यो। यो लगभग 350 एडीदेखि यो अगाडि बढेर गयो। अनि म तपाईँलाई अलिकति बताउँछु, डार्क एजमा मण्डलीको अवस्था कति डरलाग्दो थियो। त्यो अन्धकारको युग कस्तो हुन्छ? आज यो अन्धकारको युग तपाईँको क्रिस्चियन जीवनमा पनि सिम्बोलिक हुन सक्छ। अन्धकारको युग भन्नाले ख्रीष्ट रहित अन्धकार हो। यदि तपाईँको जीवनमा
स्टिल तपाईँ येशूलाई प्रभु भन्नुहुन्छ, तपाईँ पापपूर्ण जीवन जिरहनु भएको छ भने तपाईँले परमेश्वरद्वारा डाइरेक्ट प्रकाश पाउनुहुन्न। तपाईँको आत्मा अन्धकारमा हुन्छ। तपाईँ अन्धकारको यो ख्रिस रहित तपाईँ दिउँसो हिँडे पनि तपाईँ आत्मिक अन्धकारमा हुनुहुन्छ। मण्डली त्यो आत्मिक अन्धकारमा रह्यो। अनि यो किनभने येशू संसारको ज्योति हुनुहुन्छ। जब ज्योति नै हामीसँग छैन भने हामी दिउँसो ब्रोड डेमा पनि वी वुड बी वकिङ इन स्पिरिचुअल डार्कनेस, होइन, हामी आत्मिक अन्धकारमा हिँडिरहेका हुन्छौँ। अनि किनभने अब मण्डलीमा, होइन, जस्टिफिकेसन बाई फेथ भन्ने कुरा, विश्वासद्वारा धार्मिकता भन्ने कुरा नभएको कारण मानिसहरूले धार्मिकता कमाउनको लागि हर प्रकारका प्रयासहरू गर्न थाले, तपस्याहरू गर्न थाले। पेनान्स भन्छ नि, व्रत बस्ने, हर असल काम, दान दक्षिणा दिने, गुफामा बस्ने, आफूलाई अलग गर्ने, अनि के अरे तातो कोइलामा हिँड्ने, होइन, आगोमा हिँड्ने, अनि आफूलाई चोट पुर्याउने, दुःख दिने, हर प्रकारका कुराहरू गर्न थाले। इभन मण्डलीमा पनि त्यो कुराहरू थियो। आज पनि कति मण्डलीको सेक्टहरूमा पेनान्स भन्ने शब्दहरू प्रयोग हुन्छ। उनीहरू आफूलाई चोट पुर्याउँछन् किनभने आफूले गरेको पापको प्रायश्चित गरेको अरे। यो कुराहरू अहिले पनि आइरहेको छ। इभन 2000 वर्ष पनि कति सम्प्रदायहरूले त्यो कुराहरू प्रयोग गर्छन्। अनि एकदम अब मानिसहरूले विश्वासद्वारा धार्मिकता होइन, धार्मिकता कमाउनको लागि उनीहरूले के गर्न थाले त, काम गर्न थाले। अनि कतिले चाहिँ पापको ऋण जुन ख्रिस्ट येशूले 2000 वर्ष अगाडि क्रुसमा तिरिसक्नु भएको छ, त्यो पापको ऋण काम गरेर, असल काम गरेर, अनि दान दक्षिणा दिएर उनीहरूले त्यो ऋण तिर्ने प्रयास गरिराखे। मानिसहरू टोटल्ली अन्धकारमा भयो। म तपाईँहरूलाई के भन्छु भने येशूको सुसमाचार कहिले पनि सोसियल गोस्पल होइन। हेर्नु, सोसियल गोस्पल होइन, माइन्ड नगर्नु होला। किनभने तपाईँ र म असल कामको निम्ति सृष्टि गरिएको परमेश्वरको हामी वर्कम्यानसिप हौँ, हामी एकदम कला हौँ परमेश्वरको। त्यस कारण असल काम हाम्रो जीवनबाट निस्किनुपर्छ। हाम्रो असल कामहरू विदाउट स्ट्रिङ एट्याच हो। कसैलाई क्रिस्चियन बनाउनको लागि असल काम होइन। हेर्नुहोस्, आज हाम्रो देशमा एउटा संस्था छ। यो संस्थाले कति वर्ष काम गर्यो होला? लगभग यो देशमा अरबौं रुपियाँ यो देशको गरिब दुःखीमा, हरेकमा, हस्पिटलमा हरेक खर्च गर्यो होला। तर आज देशमा कति प्रभुमा आएको छ? आज चाइनामा हेर्नुहोस्, चाइनामा अहिले सबैभन्दा ज्यादा क्रिस्चियन छन्, 20 करोड छ भन्छ। आजको हाम्रो जस्तो क्रिस्चियन संस्थाहरू त्यहाँ छैन। त्यहाँ केवल सोसियल गोस्पल होइन, त्यहाँनिर गोस्पल अफ किङडम त्यहाँ प्रचार हुन्छ। चिन्ह चमत्कार र आश्चर्य कर्महरूमा अचम्म तरिकाले त्यहाँ मण्डली बढेर गयो। आज जहाँ सोसियल गोस्पल छ त्यहाँनिर मण्डली बढ्या छैन। अचम्म नपर्नु होला। यदि हामी कोही यस्तो छौँ भने हामीले आफ्नो कामलाई फर्केर हेरौँ, कति हामीले मानवताको भलाइ गरेका छौँ। यो भलाइ किन गर्छ? येशूले भन्नुभयो, गरिबहरू तिमीहरूसँग सधैँ रहनेछन्, तर म सधैँ तिमीहरूसँग रहने छुइनँ। तिमीहरूले चाहेको बेला गरिबहरूको सेवा गर। त्यस कारणले गर्दा आज किन हामीलाई दोष आइरहेछ? यिनीहरूले असल काम गरेर क्रिस्चियन बनाउँछ। हामीले असल काम क्रिस्चियन बनाउनुको लागि गरेको होइन। हामी आफै असल कामको निम्ति सृष्टि गरिएका परमेश्वरका वर्कम्यानसिप भएको कारण हाम्रो ब्लडको ड्रपमा असल काम आउनुपर्छ। हाम्रो पसिनाको थोपामा असल कामहरू आउनुपर्छ। हाम्रो विचार र सोचाइहरूमा भलाइका कुराहरू आउनुपर्छ। हामी गुड समरिटन हौँ हामी। यस कारणले गर्दा यस्तो कामले कहिले पनि परमेश्वरको राज्य बन्दैन, परमेश्वरको राज्य केवल सुसमाचार प्रचारले मात्र हुन्छ। त्यो समय बितायो। अन्धकारको युगमा मानिसहरूले असल काम गरेर धार्मिकता कमाउने प्रयास गर्न थाले। उनीहरूले बिर्से, यशया 1:18 तिमीहरूको पाप गाढा रातो भए पनि त्यो हिउँ जस्तो सेतो हुनेछ। तिमीहरूको पाप सिन्दुरे रङको जस्तो रातो भए पनि त्यो ऊन जस्तो सेतो हुनेछ। मानिसहरूले बिर्से, किनभने
त्यो अन्धकारको युगमा उनीहरू आत्मिक अन्धापनले उनीहरूलाई छापेको थियो। अब त्यो 1000 वर्षमा यस्तो प्रकारको क्रिस्चियनिटी डेभलप भयो जो आज पनि त्यसको छाया परछायाहरू छ। त्यो 1000 वर्षभरि डरलाग्दो कुराहरू भयो जसले क्रिस्चियनहरूले एउटा कलङ्क बोक्नु पर्यो। आज हामीले क्रुसेड भन्यो भने सबैले आँखा फाडेर हेर्छ। क्रुसेड भनेको धर्मयुद्ध हो। त्यो अन्धकारको युगमा यरुशलेमलाई वापस ल्याउनको लागि त्यति बेलाको डार्क एजको चर्चले असल काम गरेर उद्धार पाइन्छ भन्ने शिक्षा दिने मण्डलीले एकपल्ट होइन 2-3 पल्टसम्म जिहाद क्रुसेड गरायो। तपाईँले देख्नुहुन्छ, तपाईँ यदि इजरायल जानुभयो भने तपाईँ माउन्ट हर्मन जानुहोस्। त्यहाँ साम मिग्दलदेखि माथि तपाईँले माउन्ट हर्मन पुग्नुभन्दा अलिक माथि तपाईँले ठुलो ठुलो किल्ला देख्नुहुन्छ, ठुलो अल्गो किल्ला उभिरहेको। हामीले सोध्यौँ यो के हो भन्दाखेरि यो क्रुसेडरहरूको चौकी हो। यो आएर बस्नको लागि यिनीहरू माथिबाट आउँथे। हेर्नुहोस्, त्यसले कति क्रिस्चियनहरूलाई नराम्रो नाम दियो। क्रिस्चियनहरूले तरवारको भरमा धर्म फैलायो भनेर नराम्रो नामहरू दियो। त्यो सबै अन्धकारको फलहरू हो। हामी फलामको स्टिलको तरवारले परमेश्वरको राज्य बढाउँदैनौँ, तर परमेश्वरको आत्माको 2 धारे तरवार जो उहाँको वचन हो, उहाँको वचनले प्रचार गरेको मण्डली मात्र स्थिर रहनु सक्छ। रुपियाँ पैसाले तयार गरेको, रगतको खोला बगाएर तयार गरेको मण्डली स्थिर रहनु सक्दैन। आज तरवारले रगतको खोला बगाएर रुपियाँ पैसाले खडा गरेको मण्डली आज त्यो महान सताउटकालको दिनमा त्यो गवाई बन्नेछ। त्यो मण्डली हरेक बेड थिङको गवाई बन्नेछ। महासताउटकालमा गवाई बन्नेछ। हेर्नुहोस्, त्यो यति डरलाग्दो कुरा भयो। अनि त्यहाँनिर के भयो त? तर परमेश्वरले आफ्नो मण्डलीलाई छोड्नु भएन। परमेश्वरको एउटा गुड एट्रिब्युट के हो त? रिस्टोर गर्नु। मैले हजुरहरूलाई बिन्ती गरेँ पहिलो सेसनतिर नै कि परमेश्वरले सबैभन्दा पहिले पृथ्वीमा आफ्नो किङडम रिस्टोर गर्दै हुनुहुन्छ। अनि यो कुरा गर्दा ब्याक हामी इजिकियलको 28 अध्यायमा गयौँ भने त्यहाँनिर लुसिफरको चर्तीकला देख्छौँ। लुसिफर यहाँ राजा थियो। आज कतिले फेसबुकमा देख्छौँ लुसिफर शैतान होइन भनेर। यस, लुसिफर शैतान थिएन। लुसिफरस भनेको के हो त? चम्किलो, प्रज्वलित, इनलाइटन हो लुसिफर भनेको। अनि यो लुसिफर त्यस्तो थियो, ज्ञानी, बुद्धिमान, एकदमै स्टोनहरूले सजाइएको परमेश्वरको पर्वतसम्म जाने उसको अधिकार थियो। उसले यो पृथ्वीमा शासन गरेको थियो। परमेश्वरको राज्यमा उसलाई शासन गर्न दिएको थियो। तर यसले जब परमेश्वरलाई एक्लै देख्यो, उसमा घमण्ड आयो। किनभने 1/3 स्वर्गदूतहरूको नाइके थियो। अनि धेरैले त भन्छ लुसिफर के थियो त? कोयर लिडर पनि थियो परमेश्वरलाई आराधना गर्नको लागि। अनि उसमा गर्व आयो, घमण्ड आयो। अनि उसलाई परमेश्वरले इन्साफ गर्नुभयो। अनि तपाईँले यशाया 14 अध्यायमा हेर्नु भने थाहा पाउनुहुन्छ, त्यहाँनिर कतिपल्ट मौ भनेको छ उसले, शैतान। अनि लुसिफर अनि शैतान बन्यो। शैतान भनेको एउटा एडजेक्टिभ टाइपको नाम हो त्यो। अनि लुसिफर, अनि परमेश्वरले के गर्नुभयो? त्यो युगलाई, त्यो संसारलाई उहाँले इन्साफ गर्नुभयो जलप्रलयले। लुसिफरको जलप्रलयमा केही पनि बाँकी रहेन। यो वास्तवमा लुसिफरले ठुलो ट्रिजन गरेको थियो, हाई ट्रिजन गरेको थियो। परमेश्वरको क्रोधमा केही कुरा बाँकी रहेन, केही कुरा रहेन। त्यस्तो भएपछि के भयो त? परमेश्वरले उत्पत्ति 1 अध्यायको 2 पददेखि उहाँले सृष्टि सुरु गर्नु पर्यो। अन्यथा परमेश्वरले चाहिँ सृष्टिलाई एकदमै पृथ्वीलाई उहाँले सिद्ध हेबिटेसनको लागि बनाउनु भएको थियो। अब परमेश्वरले के गर्नुभयो त? आफ्नो किङडम रिस्टोर गर्नुभयो। आदममा उहाँले गर्नुभयो। त्यहाँ आदम इङ्ग्लिस शब्दमा गड हेज रिप्लेनिस्ड भनेर लेखेको छ। रिप्लेनिस्ड, यसलाई पुनर्भरण गर्ने काम उहाँले गर्नुभयो। किन? परमेश्वरले आफ्नो किङडमलाई रिस्टोर गर्नुभयो, मानिसलाई ल्याउनु भयो। अनि हामीले के सोच्छौँ भने यो मानिसलाई
वास्तवमा पृथ्वीमा भर्दै जान र शासन गर्नको लागि। त्यति मात्र होइन, यहाँ भएका हरेक कुरामाथि तिम्रो शासन हुनेछ भन्ने बित्तिकै त्यहाँ शैतान पनि उसको शासनमा आउने। परमेश्वरले आदमद्वारा शैतानमाथि र सृष्टिमाथि शासन गर्न चाहनुहुन्थ्यो, तर शैतानले त्यो आदमलाई फसायो। अब ख्रीष्ट येशूमा परमेश्वरले के गर्दै हुनुहुन्छ? आफ्नो किङडमलाई रिस्टोर गर्दै हुनुहुन्छ। यो किङडमको रिस्टोरेसनमा केवल तपाईँ र मलाई आत्मा जित्नको लागि बोलाइएको मात्र होइन, केवल आत्मा जित्न बोलाइएको होइन, हामीलाई उहाँको सामर्थ्य र अभिषेकद्वारा, उहाँद्वारा पवित्र आत्मामा मार्फत जुटाइने आत्मिक शक्तिहरूद्वारा, प्रकाशको ज्ञानद्वारा शैतानमाथि पनि शासन गर्नको लागि हामीलाई बोलाइएको हौँ। त्यसकारण तपाईँले 100वटा आत्मा जित्नुभयो, तर तपाईँले शैतानलाई खुट्टा मुनि राख्नु सक्नु भएन भने, तपाईँले दान वरदानहरू शक्तिको कामहरूद्वारा शैतानका कामहरूलाई तपाईँले निष्फल पार्नु सक्नु भएन भने, द्याट इज द इम्ब्यालेन्स मिनिस्ट्री। त्यो त इम्ब्यालेन्स हो। हामीले दुईटा कुरा जिम्मा पाएका छौँ। एउटा, हामीले स्वर्गलाई पपुलेट गर्न, शैतानले पेलेका मानिसहरूलाई हामीले के गर्ने? सुसमाचार सुनाएर परमेश्वरको राज्यमा, स्वर्गमा भराउने। तर अर्को के हो त? उहाँको शक्ति र सामर्थ्यद्वारा शैतानलाई, त्यसका कामहरूलाई हामीले एन्काउन्टर गर्ने हो। यस कारणले गर्दाखेरि परमेश्वरले रिस्टोर गर्नुभयो। पवित्र आत्मा, मैले भनेको थिएँ यहाँ केही सेसन अगाडि, पवित्र आत्मा पनि आदम पवित्र आत्माको मन्दिरै थियो, किनभने पवित्र आत्मा परमेश्वरले आदममा फुकिदिनु भएको थियो र जीवित प्राणी भएको थियो। उत्पत्ति 6:7 मेरो आत्मा सधैँ मानिससँग स्ट्राइभ रहने छैन, सङ्घर्ष गर्ने छैन, किनभने मानिसले पाप गरिरहन्थ्यो। पाप गर्ने पवित्र आत्मालाई सन्ताप दिइराख्यो। फर एभर पवित्र आत्मालाई परमेश्वरले लानुभयो। अब त्यो के भयो त? 4000 वर्ष पछाडि परमेश्वरको राज्य स्थापित हुँदाखेरि पवित्र आत्मा पनि वापस आफ्नो मन्दिरमा आउनुभयो। अब यहाँ के भयो त? फेरि यो अन्धकार मानिसहरूले परमेश्वरको विरुद्ध, मण्डली ख्रीष्ट येशूको विरुद्ध, पवित्र आत्माको विरुद्ध पाप गर्दै गएपछि मण्डली अन्धकारको युगमा भयो। अब परमेश्वर फेरि रिस्टोर गर्नुहुन्छ, किन उहाँको नेचर हो। तपाईँहरूले यो सुन्दै गर्दा मेरो भ्युवर साथीहरू, तपाईँले आफ्नो लाइफमा हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई कतिपल्ट रिस्टोर गर्नुभएको छ। तपाईँ कतिपल्ट पतित हुनुभयो, कतिपल्ट चुक्नुभयो, पाप गर्नुभयो। तपाईँ भ्युवरहरू कोही पनि यहाँ सन्तहरू मात्र हुनुहुन्न होला, स्टिल तपाईँ सन्त नै हो, तर तपाईँ सन्त हुँदाहुँदै पनि तपाईँ कतिपल्ट चुक्नुभएको छ। जहिले पनि परमेश्वरले पश्चातापद्वारा रिस्टोर गर्नुहुन्छ। स्यामसनलाई रिस्टोर गर्नुभयो, इजरायलका यहुदाका राजाहरूलाई रिस्टोर गर्नुभयो जब उनीहरू परमेश्वरलाई पुकार्दै आए, प्रस्ताव गर्दै आए। परमेश्वर ही इज गड अफ रिस्टोरेसन। आज तपाईँलाई रिस्टोर गर्नुहुन्छ। उहाँले रिस्टोर गर्नु, मण्डलीको त्यो अवस्थालाई त्यो ठाउँमा रहन दिनु भएन। उहाँले त्यहाँदेखि के गर्नुभयो त? अनि उहाँले रिस्टोर गर्दाखेरि उहाँले जे कुरा लास्टमा ध्वस्त भएको थियो त्यहाँदेखि रिस्टोर गर्नुभयो। अनि बाइबल अन्तिममा के भन्छ त? जे कुरा झुसले सलाले नष्ट गर्यो त्यो उहाँले रिस्टोर गर्नुहुन्छ, रिस्टोर गर्नुहुन्छ झुसले किरालाई। अनि सबैभन्दा लास्टमा के कुरा मण्डलीबाट के खत्तम भएको थियो त? धार्मिकता, विश्वासद्वाराको धार्मिकता खत्तम भएको थियो। परमेश्वरले हेर्नुहोस्, यो 1000 वर्षको राज्यमा स्टिल त्यहाँनिर फेथफुल रेमनेन्टहरू थियो, विश्वासी जनहरू कुना कप्चामा एक ठाउँ त्यो ठाउँ यता छरपष्ट जतासुकै पनि विश्वासीहरू थिए, तर तिनीहरू पावरमा थिएनन्। अन्धकारको युग थियो। परमेश्वरले यो विनाशको बिचमा, यो उजाड अवस्थाको बिचमा पनि परमेश्वर काम गर्न थाल्नुभयो। उहाँ एकदमै टाइम टु टाइम उहाँ कदम चाल्न थाल्नुभयो। 1300 एडीमा जन वाइक्लिफ इङ्ल्यान्डमा जन्मे।
उनी रोमन क्याथोलिक नै थिए, तर स्टिल उसले परमेश्वरको वचनको खोजी गर्न थाले, सत्य खोजी गर्न थाले। उनलाई कति सताइयो, कति खेदो गर्यो, यतिसम्म कि उसको गाडिएको लासलाई निकालेर ऊ हेरेटिकको भनेर उसले यस्तो सम्मानीय फ्युनरल पाउनु हुँदैन भनेर उसको लासलाई निकालेर, उसको हड्डीहरूलाई निकालेर 2-3 वर्ष पछाडि जलाए। त्यो परमेश्वरको स्टेपहरू थियो। अर्को स्टेप आयो, जन टिन्डेल। उनी हिब्रूको ज्ञाता थिए। प्राय त्यति बेला ग्रिकका स्कलरहरू प्रशस्त हुन्थे। उनले हिब्रूको डिक्सनरी बनायो, उनले बाइबल अनुवाद गर्यो। किनभने भलगेट मात्र चल्थ्यो त्यहाँनिर, बुझे पनि नबुझे पनि उनीहरूले सुन्थे। के थियो जनसाधारणलाई थाहा हुँदैन थियो। उनले इङ्ग्लिस बाइबल अनुवाद गर्यो। त्यसै कारण आज जन टिन्डेल्स होइन, टिन्डेल्स पब्लिस हाउस भनेर छ। हेर्नुहोस्, जन टिन्डेललाई जिउँदै जलाएर मार्यो। त्यहाँदेखि अर्को जन हस, उनलाई पनि जिउँदै जलाएर मारे जर्मनीमा। जन हस, यी सबै परमेश्वरका स्टेपहरू हुनुहुन्थ्यो, परमेश्वरका कदमहरू। परमेश्वरले एउटा ड्रास्टिक रिस्टोरेसन ल्याउन आँट्नु भएको थियो। परमेश्वरले बिउहरू लाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि किनभने जोएलको पुस्तकमा 2 अध्यायको 25 पदमा योएलको पुस्तकमा लेखेको छ, म काट्ने सल्लाहले खाएको, बगाले सल्लाहले खाएको, उफ्रने सल्लाहले खाएको, झुसले सल्लाहले खाएको सबै वर्ष म वापस गर्नेछु। त्यसको मतलब आई विल रिस्टोर भनेको उहाँले भन्नुभएको छ योएलको 2 अध्यायको 25 पदमा। परमेश्वरले रिस्टोर गर्न थाल्नुभयो, रिस्टोर गर्ने। अनि त्यति नै बेला मानिसहरूले, तपाईँले कस्तो डरलाग्दो अवस्था थियो, म यहाँ पढेरै सुनाइदिन्छु। योएलको पुस्तक 1 अध्यायको 9 पदमा, 1 अध्यायको 9 पदमा परमप्रभुमा भवनमा अन्न बलि अर्ध बलि चढाउन बन्द भएका छन्। परमप्रभुको सेवक पुजारीहरू विलाप गर्दछन्। खेत उजाड पारिएको छ, भूमिले अफसोस गर्दछ किनकि अन्न नष्ट भयो। नयाँ दाख मध्ये सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। अनि हे किसानहरू लज्जित हो, हे दाखबारी छिमल्नेहरू हो, गहुँ र जौको निम्ति विलाप गर किनकि खेतको फसल नष्ट भएको छ। दाखको बोट ओइलायो, नेभाराको बोट सुक्यो, अनार खजुर र स्याउको बोट अर्थात् उजाड स्थानका सबै रुखहरू पनि ओइलाए। मानिसको सन्तानको आनन्द शेष भयो। यस्तो स्थिति थियो त्यति बेला। यो डार्क एजमा, यो डार्क एजको यो नक्सा हो। कृपया तपाईँले रेफरेन्स लेख्नु भएको छ भने घरमा पढ्नु होला, तपाईँले भरे पढ्नु होला। मण्डली त्यो स्थितिमा थियो। अनि त्यति बेला प्रभुले एउटा मानिसलाई खडा गर्नुभयो 1400 इस्वीमा, ठेक 1000 वर्ष पछाडि। मार्टिन लुथर, जसले पोपलाई भेट्न जाँदा आफ्नो पापको प्रायश्चित गर्दाखेरि कति खुड्किला भर्याङमा खाली घुँडा र हातको बलमा अनि त्यो सिसाहरू फुटाइएको ठाउँमा 4 पाउ टेक्दै टेक्दै माथि उक्लिनु पर्यो। ऊ एउटा विद्वान मानिस थियो। उसले पनि प्रायश्चित गरेको थियो, पेनान्स, आफ्नो चोटहरू पारेर परमेश्वरमा ऊ धर्म कमाउन चाहन्थ्यो, धार्मिकता कमाउन चाहन्थ्यो। ऊ एकदमै लहु लुहान भएर रगतले लतपतिएर ऊ अगाडि बढ्दै गर्दा अचानक उसले स्वर्गबाट आवाज सुन्यो, मार्टिन लुथर, धर्मी जन विश्वासले बाँच्दछ, जस्ट सेल लिभ बाई फेथ। उसले आयो स्वर्गबाट अचानक उसले आफ्नो आत्मामा एउटा प्रकाश आएको देखियो। ऊ इन्लाइटन भयो। उसले अब सबै यो पेनान्सहरू धर्म कर्म हामी कमाउनु पर्दैन रहेछ, अलरेडी ख्रीष्ट येशूले हामीलाई विश्वासद्वारा यो धार्मिकता दिइसक्नु भएको रहेछ। उसले ठुलो मुहिम ल्यायो। उसलाई खेदो आयो, निन्दा आयो, उसका आफ्ना मानिसहरूलाई होइन, उसलाई पछ्याउने, उसले पाएको प्रकाशको पछाडि आउनेहरूलाई खेदो, निन्दा, मारिए, हेला गरे, ढुङ्गा हानिए, हरेक कुराहरू आए। जहिले पनि परमेश्वरबाट आउने रिस्टोरेसनको पछाडि
सङ्घर्ष र कठिनाइहरू छ, बलिदान र त्यागहरू छ। त्यसको निम्ति तपाईँको सतावट र खेदहरू आउनेछ। अनि सतावट र खेदहरू अरू कसैले दिने छैन, त्यही मानिसले दिनेछ जसले चाहिँ धार्मिकता चाहिँ असल कामबाट आउँछ, पैसा तिरेर आउँछ, इन्डिलिजेन्स बेचेर आउँछ। यस्तै मानिसहरूले के गर्नेछ? खेदो निन्दा गर्नेछ। तपाईँको चर्चमा तपाईँको चर्चमा आउनुभन्दा पहिले पनि तपाईँले परमेश्वरको प्रकाश पाउनुभयो भने, सबैभन्दा पहिले त्यो परमेश्वरबाट आएको प्रकाश हो भने त्यहाँनिर शैतानले त्यसको विरुद्धमा सेनाहरू खडा गर्नेछ। तपाईँलाई सतावट र खेदो आउनेछ तपाईँको आफ्ना मानिसहरूबाट, यदि सत्य तपाईँले पाउनु भएको छ भने। यदि तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्छ जहाँ परमेश्वरका कुराहरूको मान्यता हुँदैन, परमेश्वरको वचनको फुल्ली एक्सेप्टेन्स छैन भने तपाईँलाई ढुङ्गा र मुढा आउन थाल्दछ। अनि एकदम सतावट खेदो सबै कुराहरू उनले एकदमै बेहोर्नु पर्यो। अनि त्यस पछाडि सन्तहरूले सतावट र खेदहरू बेहोर्नु पर्यो। तपाईँको मार्टिन लुथर, क्याल्भिन, जन नक्स, फ्लाइचर अनि धेरै परमेश्वरका आशिषित सन्तानले सत्यको निम्ति, उद्धार र मुक्तिको निम्ति, पापरहित जीवनको निम्ति तिनीहरूले हर प्रकारको सतावट र खेदहरू भोगे। परमेश्वरको वचनले भन्दछ ख्रिस्ट येशूमा धार्मिकताको भक्तिको जीवन जिउन चाहनेलाई सतावट र खेदो आइपर्ने छन्। यदि आज सतावट र खेदो, हामी धर्मी छौँ भनेर भन्दा सतावट र खेदो आइरहेको छैन भने, होइन, सतावट र खेदो आइरहेको छैन भने, अनि एकदमै लाज श्रम आइरहेको छैन भने पक्का पनि त्यहाँको ऱ्याडिकल प्रब्लमहरू हाम्रो जीवनमा हुनसक्छ। यदि संसारसँग हामी एक समानको भएर हिँड्यौँ भने सबैभन्दा पहिले हामी परमेश्वरको इच्छा हाम्रो जीवनमा जान्न सक्दैनौँ। पावलले भन्दछ रोमी 12:2 संसारसँग एक समानको नहौ, तर तिमीहरूको हृदय मनको नवीकरणद्वारा तिमीहरू परिवर्तित हौ, ताकि तिमीहरूको निम्ति परमेश्वरको साँचो इच्छा के हो त्यो जान्न सक। परमेश्वरको इच्छा जान्दैनौँ, संसारसँग एक समान भयौँ भने हामी बदलिन सक्दैनौँ। हाम्रो परिवर्तन हेरेर हुँदैन, परमेश्वरको वचनद्वारा मात्र आउँछ। अनि दोस्रो अघि मैले तपाईँलाई 2 तिमोथी 3:12 भने भक्तिको जीवन ख्रिस्ट येशूमा जिउँछु भन्ने चाहने मान्छेले सतावट र खेदो भोग्ने नै छ। अनि हेर्नुहोस्, यो धार्मिकता विश्वासद्वारा आउँछ, धर्मीजन विश्वासद्वारा नै जिउँछ भनेर यो सत्यको पछाडि लाग्ने मानिसहरू ढुङ्गा मुढाले लोहराइयो, जिउँदै आगोमा जलाइयो, खेदियो। उनीहरू एउटा राष्ट्रदेखि अर्को राष्ट्र, फ्रान्सदेखि जेनेभा, जर्मनीदेखि अर्कै ठाउँमा उनीहरू भागी उनीहरूले आफ्नो जीवन बिताउनु भयो। उनीहरूको सामना गरियो, तर तिनीहरूले कहिले पनि पराजित भएनन्, कहिले पनि हारेनन्। कदम आफ्नो मृत्युद्वारा उनीहरूले विजय प्राप्त गरे। अनि त्यस पछाडि त्यो भएपछि मण्डलीमा विश्वासद्वारा धर्मीजन बाँच्नेछ भन्ने त्यो सत्य रिस्टोर परमेश्वरले गर्नुभयो, त्यो रिस्टोर गर्नुभयो। उफ्रने सल्लाहले नष्ट गरेको त्यो रुखमा हाँगाहरू पलाउन थाल्यो, मुनाहरू आउन थाल्यो, पातहरू आउन थाल्यो, सबै एकदमै आकाशिएर रहन थाल्यो। मण्डलीमा धर्मीजन विश्वासद्वारा बाँच्नेछ भन्ने सत्य परमेश्वरले पुनरुद्धार गरिदिनु भयो, जसद्वारा मण्डलीमा अब नयाँ प्रकाश आयो। र त्यस पछाडि अझै परमेश्वर थामिनु भएन। उहाँले 2:25 तिमीहरूको झुसले किराले खाएको, तिमीहरूको उफ्रने सल्लाहले खाएको कुरा म के गर्नेछु? रिस्टोर गर्नेछु, म शोध भर्ना गरिदिनेछु
भर्ना गरिदिनेछु, वापसमा ल्याइदिनेछु। पवित्र आत्माको भरपुरी। होइन यो पो यहाँनिर विश्वासद्वारा धर्मी जन बाँच्नेछ। हेर्नुहोस्, अन्धकारको युगमा मण्डली यो स्थितिमा थियो, तर जब विश्वासद्वारा धर्मी जन बाँच्नेछ भनेपछि टुसाहरू आउन थाल्यो, हाँगाबिङ्गा लाग्न थाल्यो। अनि त्यहाँदेखि अर्को के भयो त? अर्को सत्य मण्डलीमा परमेश्वरले रिस्टोर गर्नुभयो। त्यो चाहिँ के हो त? पवित्रता उहाँले रिस्टोर गर्नुभयो। सारा समर्पण, पवित्रता जो प्रभुमा हुनुपर्छ त्यो बारेमा प्रचार हुन थाल्यो। परमेश्वरले धेरै मानिसहरूलाई अझ गहिरो गहिरो कुरामा लानका लागि उहाँले तिनीहरूलाई प्रभुमा समर्पित हुन बोलाउनु भयो। अनि जब मण्डली चिसो भएर जान्छ, अब विश्वासद्वारा नै धर्मीजन बाँच्नेछ भन्ने त्यो सत्य पायो, तर सेलाउँदै गएपछि होइन, तिनीहरू चाहिँ एकदमै अझ गहिराइमा जानुको बदला आज कतिपल्ट हामी यस्तो छौँ नि, होइन, उद्धार पाएपछि अब हामीलाई पुग्यो, पवित्र आत्माको बप्तिस्मा अब हामीलाई पुग्यो, अनि दान वरदान सेवकैमा चल्न थाल्यो, अब हामीलाई पुग्यो। होइन, परमेश्वर चाहनुहुन्छ अझै गहिरोमा डुबेर गएको, परमेश्वरको अझ सिद्ध इच्छा थाहा गर्दै लगेको उहाँ चाहनुहुन्छ। जब मण्डलीहरू सेलाउँदै गयो मानिसहरूमा, होइन, मानिसहरूले के गर्न थाले त? अर्गनाइजेसनहरू बनाउन थाले, विभिन्न मानवीय नियमहरू सेटअप गर्न थाले। मैले सायद हिजो अस्ति नै भने होला, कतिपल्ट मण्डलीमा परमेश्वरको वचनभन्दा पनि मान्छेले बनाएको ट्रेडिसनहरूको मुख्य स्थान हुँदछ। कुनै कसैलाई न्याय गर्नु पर्यो, कसैलाई के गर्नु पर्यो नि, हेर्नुहोस्, मान्छेले आफ्नो बाइलजहरू निकाल्छ, के गर्ने अब हामीले भनेर। त्यहाँ पवित्र आत्माले यो हुन्न बाबु भन्यो भने पनि टेर्दैन, किनभने अगाडि हामीसँग ब्ल्याक एन्ड व्हाइटमा छ भन्छ। मानिसहरूले त्यो बनाउन थाले। मानिसहरूले आफ्नै तरिकाहरू, जसरी पहिलेको मण्डली पतित हुँदै जान्थे, त्यो रात ओभरनाइट भएको होइन। यूहन्ना मरेपछि लगभग 300 वर्ष 350 वर्षसम्म लाग्यो सबै कुराहरू हराउँदै जानको लागि। अब रिस्टोरेसन पनि ओभरनाइट हुँदैन। त्यसकारण रिस्टोरेसन ओभरनाइट हुँदैन। त्यति बेला हुन्छ जब सन्तहरू तिर्खाउन थाल्छ, सन्तहरू भोकाउन थाल्छ, सन्तहरूले आफ्नो प्रेजेन्ट सिचुएसनभन्दा पनि अझ माथिल्लो हाई लेभल सिचुएसनहरू खोज्न थाल्छन्। परमेश्वरले रिस्टोरेसनको ढोकाहरू ल्याइदिनुहुन्छ। शैलीमा सन्तुष्टिमा बसिरहने, कम्प्लेसेन्सीमा बसिराख्ने सन्तले आफ्नो जीवनमा परमेश्वरको असल कुराहरू देख्दैन। स्पिरिचुअल कुरामा है मैले भन्नु खोजेको देख्दैन। अनि यहाँनिर के त परमेश्वरले पहिलो काम हामीले पढ्यौँ नि, तिमीहरूले पहिलो काम, अनि तिमीहरूले फर्स्ट लभ तिमीहरूले हराएको छौ, तिमीहरूले पहिलो काम गर्नुपर्छ। पहिलो काम के थियो त? पहिलो काम गर्नको लागि परमेश्वरले मण्डलीलाई बोलाउनु भयो। त्यो भनेको के हो त? एकदमै तिमीहरू बाँचेको छु भन्छौ, तर तिमीहरू मरेका छौ। आज कति स्वर्गदूतहरूले आज मण्डलीको ढोकामा साइनबोर्ड लेख्नुको लागि परमेश्वरले खटाउनु हो भने कति चर्चको ढोकामा यस्तो लेखेको हुन्छ होला, तिमीहरू जीवित छौ भन्छौ तर तिमीहरू मरेका छौ भनेर। कतिमा चाहिँ भक्तिको भेष धारण गर्ने शक्तिलाई इन्कार गर्ने भनेर लेखिदिन्छ होला त्यस्तो किसिमको साइनबोर्ड। परमेश्वरले बोलाउनु भयो समर्पण र पवित्रता रिस्टोर गर्नको लागि, मानिसहरूको हृदयमा भोक र तिर्खाल दिनुभयो। अनि परमेश्वरले अलग गर्नुभयो मानिसहरूलाई। 17औं शताब्दीमा जन वेस्ली जो 13-14 नानी थियो, जसले परमेश्वरको पवित्रताको बारेमा प्रचार गर्न थाल्यो। त्यो मण्डली सामर्थ्य र अभिषेकले भर्न थाल्यो, होइन। उनीहरूले होइन प्रभुको पहिलेको मेथोडिस्ट चर्च
पहिलेको मेथोडिस्ट चर्च सुरु भयो। आज त सुन्दा पनि कति डरलाग्दो कुरा छ, मेथोडिस्ट चर्चहरूले पनि हैन समलिङ्गीहरूलाई अभिषेक गर्न थाल्यो अरे, समलिङ्गीहरू पनि माथि जान्छ भन्न थाल्यो अरे भनेर कति हल्लाहरू सुन्छौँ देख्छौँ। तर त्यति बेलाको मेथोडिस्ट त्यस्तो थिएन। पवित्रताको विदाउट होलिनेस नो वान क्यान सी द लोर्ड भनेर उनीहरूले प्रचार गर्थे। कन्सिक्रेसन हैन, समर्पण, आफूलाई शुद्ध पवित्र राख्ने जो चार्ल्स फिन्नी 1800 शताब्दीमा जसको सेवकैमा मानिसहरू भुइँमा सोत्तरै हुन्थ्यो। आज मानिसहरूले भन्छ सबै उत्तानो लड्छ, त्यति बेला घोप्टो लड्थ्यो, आजकल उत्तानो लड्छ भन्छ। होइन, 1800 शताब्दी हामी जन्मेका पनि थिएनौँ। जन वेस्लीको सेवकैमा के अरे चार्ल्स फिन्नीको सेवकैमा अमेरिकाको अप्पर स्टेटमा हुँदाखेरि त्यहाँ मान्छेहरूले कुरा गर्थ्यो, तल न्युयोर्कदेखि रेलमा चार्ल्स फिन्नी वचन प्रचार गर्नु आउँदैछ भन्दाखेरि युटिकातिर सिराकुजतिर हुने सेवा मानिसहरू 1 घन्टा आउन बाँकी छ ट्रेन आइपुग्न, त्यति बेला मान्छेहरू सबै भुइँमा सोत्तर हुन्थ्यो अरे। सबैले भन्थ्यो पाप प्रस्ताव गरिरहेको हुन्थ्यो अरे। सुसमाचारै नसुने पवित्र आत्माको सामर्थ्य त्यति साह्रो आएको थियो, किनभने होलिनेस परमेश्वरले रिस्टोर गर्नुभएको। त्यति बेलाको मानिसहरू र्याकलेस थियो। टाबर्न भन्छ नि, जतासुकै भट्टीहरू थियो, मान्छेहरू जाँड रक्सी खाने, जतासुकै मान्छेहरू व्यभिचारीहरू प्रशस्त थियो। मान्छेहरू आफूलाई नास्तिक भन्थे, व्यभिचार गर्थे, नास्तिक भन्थे, मदपान गर्थे, झगडा गर्थे, मारामार गर्थे। तर जब पवित्रताको प्रचार भयो, बिना पवित्रता परमेश्वरलाई चिन्न कसैले देख्न सक्दैन, मण्डलीमा रिस्टोर भएर आयो। विलियम बुथ साल्भेसन आर्मीको प्रवर्तक जेनरल विलियम बुथ उनीहरूलाई पनि ढुङ्गा हानिए, खेदो गरिए। चार्ल्स वेस्लीलाई उनीहरूलाई आफ्नो चर्चबाटै निकालिदिए। जहाँ जहाँ प्रचार गर्थे ढुङ्गा हान्थे, खेदो गर्थे उनीहरूलाई। विलियम बुथलाई पनि इङ्ल्यान्डमा कतिलाई जिउँदै जलाइदिए, कतिको चर्चहरू जलाइदिए। विलियम बुथ, मैले सुने विलियम बुथकोमा एकजना मान्छे यति कमिटेड भयो, यति कन्भिक्टेड भयो, अनि म परमेश्वरको ख्रिस्टको सेवा गर्न आउँछु भनेर ऊ आयो अरे। अनि विलियम बुथलाई भनेछ म येशूको सेवा गर्न चाहन्छु। विलियम बुथले यस्तो हेऱ्यो, एकदम सुटेड बुटेड थियो, 3 पिस सुट लगाएको थियो, टाई थियो। अनि विलियम बुथले के भनेछन्, ठिक छ तपाईँलाई सेवा गर्नु छ भने लु जानुहोस् भनेर बुट पलिस दिएर चौरास्तामा बस्नुहोस्, त्यहाँनिर आउने मान्छेहरूको जुत्ता पलिस गर्दै सुसमाचार सुनाउनुहोस्। त्यो मान्छेलाई कस्तो लाग्यो होला, कत्रो हाई लेभलको मान्छे, हाई स्ट्यान्डर्डको मान्छे, टाई सुट लगाएको छ। आज कतिपल्ट अमेरिकामा टाई सुट लाउनु छोडेछ, सायद त्यस्तै परिस्थिति आयो भने अलिक गाह्रो हुन्छ भनेर होला, जान्दिनँ म किन छोडे। हेर्नुहोस्, त्यो मान्छेले भर्खर कमिटमेन्ट गरेको थियो, उभित्र कन्भिक्सन थियो। तर अनि उसले भन्यो ठिक छ म गर्छु। उसले बुट पलिस र त्यो लिएर चौरास्तामा बसेर मान्छेहरू पलिस गर्न आउनेलाई पुज्दै पलिस गर्दै सुसमाचार सुन्न थाल्यो। यति मानिसहरू डेडिकेटेड थियो, कमिटेड थियो मानिसहरू। हेर्नुहोस्, बाइबलमा लेखेको छ जोएल 2:25 म रिस्टोर गर्नेछु, पवित्रतालाई रिस्टोर। अनि त्यस पछाडि जे कुरा बगाले सल्लाहले खाएको थियो, पवित्र आत्माको भरपुरी, मण्डलीमा पवित्र आत्माको भरपुरी हराएर गएको थियो। परमेश्वरले रिस्टोर गर्नुभयो, पवित्र आत्माको भरपुरी रिस्टोर भयो। मण्डलीको इतिहासमा परमेश्वरले कहिले पनि सानो परमेश्वरको वचनमा विश्वसनीय झुन्डहरू सङ्गाली राख्नु भएको थियो। एलिया टाउको हिर्काउँदै थियो, आफ्नो टाउको, परमेश्वर म मर्न चाहन्छु, किनभने तपाईँलाई विश्वास गर्ने, तपाईँको सेवा गर्ने, म एउटा मात्र बाँचे, सबै सक्यो, यो जेजेबेलले सक्यो। परमेश्वरले के भन्नुभयो, एलिया
मैले 7,000 बाल देवताको अगाडि घुँडा नटेक्ने मान्छेहरूलाई सुरक्षित राखेको छु। आज यो अन्धकारको युगभित्र पनि परमेश्वरले पवित्र आत्माको बिउ बोक्ने मानिसहरू राख्नु भएको थियो। अनि पवित्र आत्माको बप्तिस्मा दान वरदानहरू अघि हामीले यो चाहिँ एकदमै एन्टी क्लकवाइज जान्छ। रिस्टोरेसन, नाश हुने कुरा पनि रिस्टोर हुने कुरा पनि पवित्र आत्माको भरपुरी आयो। किनभने परमेश्वरले भन्नुभयो जोएल 2:27-28मा 28-29मा म मेरो आत्मा खन्याउने छु। यो उहाँले भन्नुभएको 1600-1700 वर्ष 15 के अरे उहाँले भन्नुभएको लगभग 3800 वर्ष भइसकेको थियो र भर्खर 1400-1500 वर्ष अगाडि उहाँले आत्मा खनाइदिइसक्नु भएको थियो। आत्मा खनाइदिइसक्नु भएको थियो। तर योएल 2:23मा उहाँले यसो भन्नुहुन्छ, यसैले अब हे सियोनका बासिन्दाहरू हो खुसी हौ र परमप्रभु आफ्नो परमेश्वरमा रमाहट गर, किनभने उहाँले अघिल्लो झरी जति चाहिन्छ उति दिनुहुनेछ। अघिल्लो झरी पेन्टिकोसको दिनमा जति चाहिने उहाँले खनाइदिनु भयो अनि खनाउने प्रक्रिया निरन्तर भयो। इजरायलमा अनाज पाक्नका लागि 2टा वर्षा चाहिन्छ अरे, अघिल्लो र पछिल्लो वर्षा। इजरायल र्याप्चरको चिन्ह हो। इजरायल येशू ख्रिस्टको दोस्रो आगमनको चिन्ह हो। इजरायलका हरेक कुराहरू, त्यहाँ इजरायलका रुखपातहरू, इजरायलका चराचुरुङ्गीहरू, पशुहरू अनि साथसाथै त्यहाँका खेतीपाती गर्ने सिजनहरू जहिले पनि यो सिग्निफिकेन्स छ मण्डलीको लागि। अनि इजरायलको चाडहरू सिग्निफिकेन्स छ। साँच्चै भन्नुहुन्छ भने इजरायलको यहुदीहरूको हिब्रूहरूको शब्द त्यो सिग्निफिकेन्स छ। 2500 वर्ष इजरायलीहरूले हिब्रू भाषा बोलेनन्। उनीहरू जहीँ छरिएका थिए, इजरायलमा बोलिएन 2500 वर्ष। जब 1948मा इजरायल राष्ट्रको रूपमा जन्मियो त्यति बेला 10,000 शब्द हिब्रू शब्दहरू पुरानो करारबाट लिइयो। 10,000 शब्द जसले हिब्रू भाषा, मोडर्न हिब्रू भाषा बन्यो। अब अहिले त हिब्रू युनिभर्सिटी छ। अहिले त्यहाँको कमन ल्याङ्ग्वेज हिब्रू हो। अहिले संसारमा कहीँ पनि यस्तो छैन, यस्तो इतिहास छैन जो मरेको भाषा के भयो अब्सोल्युट भाषा चाहिँ अब्सोल्युट भएको भाषा चाहिँ फेरि चलन चल्तीमा लाइभ भएर आयो। केवल हिब्रू भाषा। आज संस्कृत भाषा पनि छ, एकपल्ट बोलिन्थ्यो अरे। आज संस्कृत भाषा जीवित पार्न धेरै गाह्रो भएको छ। अनि कसैले नयाँ भाषा सुरु गर्नु सक्दैन, केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। नयाँ भाषा सक्दैन कसैले पनि। युएन जन्मिँदाखेरि सबैले कमन ल्याङ्ग्वेज बनाउने इस्पेरेन्टो भन्ने भाषा उनीहरूले बनाए, तर इस्पेरेन्टो भाषा चलेन। त्यसै कारण युएनमा कतिवटा 8-9वटा भाषा चल्छ त्यहाँनिर, म्याच छ। त्यसै कारण इस्पेरेन्टो चलेन। मान्छेले नयाँ भाषा बनाउनु सक्दैन, नयाँ भाषा बनाउनु सक्दैन। परमेश्वरले नयाँ मात्र सक्नुहुन्छ। अनि नयाँ भाषा परमेश्वरले अन्य भाषा बनाउनु भयो, जहाँ सबै डिनोमिनेसनका मानिसहरू सबै बोल्न सक्छन्। किनभने त्यो एक आपसमा होइन, परमेश्वरका रहस्य कुराहरू परमेश्वरसँग बोलिरहेका हुन्छन्। हिब्रू भाषा आयो बिइङमा। अनि अब उहाँले के भन्नुहुन्छ, अब तिमीहरूको निम्ति वर्षा ल्याइदिनु हुनेछ। अघिल्लो झरी र पछिल्लो झरी पहिलेको चाहिँ वर्षाइदिनुहुनेछ। अघिल्लो झरी र पछिल्लो झरी र अघिल्लो झरी चाहिँ पछिल्लो झरी पनि वर्षाइदिनु हुनेछ। आजभन्दा केही वर्ष अगाडि 1904-1905मा वेल्स रिभाइभलमा जब इभान रबर्ट्सले प्रचार गरे, पवित्र आत्माले भरिए। 1906देखि 1915 अजुजा स्ट्रिट पवित्र आत्माको बर्सात। 2000 वर्ष अगाडि, 1900 वर्ष अगाडि
पेन्टिकोसको दिनमा यरुशलेमको माथिल्लो कोठामा जसरी पहिलो बर्सात परमेश्वरले पठाउनु भयो, पिताको दाहिने हातपट्टि बस्नु भएर प्रभु यीशुले पिताको प्रतिज्ञा लिएर मण्डलीमा पहिलो बर्सातको रूपमा खन्याउनु भयो, जसद्वारा मण्डलीको बिउ रोपियो, मण्डली सुरु भयो। अब दोस्रो बर्सात आइसकेको छ प्रियहरू, दोस्रो बर्सात आइसकेको छ। 19 शताब्दीको कोल्टे फेरिदेखि नै यहाँ त्यहाँ पवित्र आत्माको बर्सातहरू आइरहेको छ। अब एउटै कुरा के भइरहेको छ भने यूहन्ना 4 अध्यायको 14 पदमा भनेको जस्तै अनन्त जीवनसम्म अन्तस्करणमा उम्रिरहने जीवनको मूल आइसकेको छ। अब यो यूहन्नाको पुस्तक 7 अध्यायको 37 देखि 39 पदमा जस्तै भनिएको छ, त्यो कुवा चाहिँ जीवित पानीको मूलको रूपमा समुद्रको नदीको रूपमा बहि निस्किन बाँकी छ। जहिले पनि एउटा कुवा नदी बन्नको लागि प्रशस्त त्यो अन्तरालमा पानी परिरहन आवश्यक छ, बर्सात भइराख्न आवश्यक छ। अहिले कमिला हिँड्दै गरेको ठाउँमा अहिलेको निरन्तर वर्षाले परिरहेको वर्षाले बिस्तार बिस्तार मूल फुट्न थाल्छ, असार साउन लाग्न थाल्छ, भदौ लाग्न थाल्छ, मूल फुट्छ। त्यो ठाउँमा अब कमिला हिँड्दैन, त्यो ठाउँमा पशुहरू हिँड्न सक्दैन, त्यो एउटा ठुलो नदी खोला भएर आउँछ। त्यसरी तपाईँ र मेरोमा नि 19 शताब्दीको कोल्टे फेरि यता जहीँ तहीँ पवित्र आत्माको बत्तिसमा झरी आइरहेको छ, जागृतिहरू आइरहेको छ र पवित्र आत्माको बत्तिसमा रिस्टोर भएको छ। अब त्यहाँदेखि अनि यसमा के हुनेछ, आउटपोरिङ अफ यो पवित्र आत्माको यो भरपुरीलाई पनि मानिसहरूले कन्डेम गर्नेछ। आज पेन्टिकोस्टल विश्वासीहरू, क्यारिस्मेटिक विश्वासीहरूलाई कति खेदहरू भए, कति उनीहरूलाई खेदाइए। पेन्टिकोस्ट एउटा सम्प्रदाय हो, तर क्यारिस्मेटिकहरू सम्प्रदाय होइन, यो कुनै सम्प्रदायसँग सम्बन्धित छैनन्। उनीहरू सम्बन्धित छ त केवल पवित्र आत्माको भरपुरी, अन्य भाषा, दान वरदान सामर्थ्यको कुराहरूमा। त यो कुनै पनि ब्याकग्राउन्डको मानिस हुनसक्छ, कुनै पनि ब्याकग्राउन्डको। म केही वर्ष अगाडि कोरियामा गएको थिएँ अनि म एउटा प्रेस्बिटेरियन चर्चमा बोल्नुपर्ने थियो। त्यहाँनिर बिहान प्रार्थनामा जाँदाखेरि सबै प्रेस्बिटेरियनहरू अन्य भाषामा प्रार्थना गरिरहेका थिए। अनि अर्को चर्चमा गएँ, मेथोडिस्ट थियो, अन्य भाषामा प्रचार गरिरहेका थिए। अमेरिकाको एलेन्सबर्ग भन्ने ठाउँमा गएँ, त्यहाँ ब्याप्टिस्टहरू अन्य भाषामा बोलिरहेका थिए। तिनीहरू क्यारिस्मेटिक हुन्। क्यारिस्मेटिक पवित्र आत्माको दान वरदानमा विश्वास गर्ने मण्डलीहरू, चाहे उनीहरूले जुनसुकै सम्प्रदायको ब्रान्ड किन बोकेको नहोस्, उनीहरू क्यारिस्मेटिकहरू हुन्। खेदो निन्दाहरू उनीहरूलाई खेदो गरे, क्यारिस्मेटिकहरूलाई पनि खेदो गरे। यो आत्माको भरपुरीलाई कतिले झुट्टा शिक्षा भने, कतिले शैतान नाच्दैछ भने, कतिलाई हर प्रकारका बेल्लाहरू भिडाइदिए। आज तपाईँ पवित्र आत्माको बत्तिसमा पाउनुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ, तपाईँलाई एउटा बिल्ला भिडाइदिन्छ। तर बाइबलमा तपाईँले हेर्नुहोस् आफू तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँले जर्मियाको पुस्तकमा लेखेको पाउनुहुन्छ। तिमीहरू कुन चट्टानबाट कुन्दी निकालिएका हौ, त्यसलाई हेर। हामी परमेश्वरबाट कुन्देर निकालिएकाहरू हौँ, ख्रीष्ट यीशुमा कुन्दी निकालिएका हामी। अनि हाम्रो प्रभु यीशुलाई हेर्नु हामीले पर्छ, उहाँले दिन्छु भन्ने कुरा हाम्रो जीवनमा आउनेछ। अनि आउटपोरिङ पवित्र आत्माको भरपुरीलाई कसैले रोक्न सक्दैन। छेकेर छेक्दैन, थुनेर थुनिँदैन, बाँधेर बाँधिन सकिँदैन। यो आउटपोरिङ निरन्तर भइराख्नेछ, चाहे सतावट आओस्, चाहे खेदो आओस्, चाहे जे पनि आओस्, पवित्र आत्माको आगोलाई कसैले निभाउन सक्दैन। आज 500 मिलियन मानिसहरू पवित्र आत्माको बत्तिसमा पाए, 500 मिलियन। आज नेपालको पनि प्राय जस्तो 75% चर्चका विश्वासीहरू कुनै न कुनै तरिकाले पवित्र आत्माको एन्काउन्टरमा आएका छन्। चर्चमा होइन, घरमा पवित्र आत्माको भरपुरी पाएर अन्य भाषाहरू प्रार्थना गर्ने विश्वासीहरू छन्। कसैले रोक्न सक्दैन, किनभने यसले हामीलाई के हुन्छ, हामीलाई अगाडि बढाउँदैछ, उहाँको आगमनमा अगाडि बढाउँदैछ। र अर्को जे कुरा
बगाले सल्लाहले खाएका थिए दान वरदानहरू, फलहरू, त्यो उहाँले रिस्टोर गर्नुहुन्छ। योएल 2:25 पवित्र आत्माको दान वरदानहरू रिस्टोर गर्नुहुन्छ। पिताले ख्रिस्ट येशूलाई दानको रूपमा, वरदानको रूपमा संसारलाई दिनुभयो। तर येशू ख्रिस्टले पवित्र आत्माको दान वरदान डोरिया, पवित्र आत्मा वरदान डोर, जस्तै पिताले येशूलाई संसारमा गिफ्टको रूपमा दिनुभयो अनि पुत्रले येशू ख्रिस्टले पवित्र आत्मालाई गिफ्टको रूपमा संसारलाई दिनुभयो। यो गिफ्ट भनेको चाहिँ पवित्र आत्मा गिफ्ट चाहिँ डोरिया हो। डोरिया उहाँले दिनुभयो र पिताको प्रतिज्ञा हुनुहुन्छ, विश्वासीहरूमाथि खनाइदिनु भयो। अब पवित्र आत्माको दान वरदानहरू सबैले प्राप्त गर्न थाले, सबैले। त्यसकारणले गर्दाखेरि आज कति मैले पवित्र आत्माको बप्तिस्मा पाएँ, मलाई पुग्यो भन्यो भने त्यो विश्वासी सेलाउँदै जान्छ। ला मैले दान वरदान पाएँ, त्यतिमा ऊ सन्तुष्ट होइन, ऊ सेलाउँदै जान्छ। जहिले पनि फ्रेस फ्रेस फ्रेस, रिफ्रेस रिफ्रेस रिफ्रेस, पुनर्ताजगी हामीलाई चाहिरहन्छ। अनि बाइबलले भन्दछ पहिलो कोरिन्थी 12:31 तिमीहरूले पवित्र आत्मामा, जसले पवित्र आत्माको भरपुरीलाई मतलब लिएर ढुके बस्छ होइन, ऊ फेल असफल हुन्छ। तर उहाँले भन्नुहुन्छ असल गिफ्ट वरदानको खोजी गर भन्दछ। त्यसकारणले गर्दाखेरि अब मण्डली प्रभु येशूले यो बनाउँदै हुनुहुन्छ। यो दान वरदानहरू सबै हेर्नुहोस् त, फल लटरम्म छ। आगो, पवित्र आत्माको आगो वरदानको रूपमा मैले चित्रण गरेको छु, एकदमै बलिरहेको छ। आज परमेश्वरले मण्डलीलाई यो स्थानमा लाँदैछ। आज पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्माको दान वरदानले मण्डली सम्प्रदायहरूको पर्खालहरू भत्काएर लाँदैछ। किनभने तपाईँले 11 अध्याय उत्पत्तिमा पाउनुहुन्छ, भाषाले के गर्यो त, विभाजन ल्यायो। किनभने त्यो भाषाले के गरेको थियो त, त्यो मानिसहरूको त्यो भाषा विभाजन आउनुको कारण के थियो भने उनीहरूले त्यो ठुलो धरहरा बनाउँदाखेरि परमेश्वरसँग प्रब्लम थिएन, तर उनीहरूले त्यो धरहरा के को प्रयोजनमा बनाए त, उनीहरूले परमेश्वरले फेरि जल परले ल्यायो भने हामी मर्ने छैनौँ, हामी एक हौँ भनेर उनीहरूले परमेश्वरको विरुद्ध त्यो धरहरा बनाएको थियो, आफ्नो नाउँ राख्नको लागि। आज यो हाम्रो लागि ठुलो शिक्षा हो। कतिपल्ट गड गिभन मेटेरियल्सहरूले, परमेश्वरको अनुग्रहद्वारा पाएका कुराहरूले हामीले आफ्नो धरहरा बनायौँ भने, आफ्नै कुराहरू आफ्नै निम्ति बनायौँ भने लेटर अर सुनर कुनै दिन त्यो सबै हाम्रो निम्ति अन्योलता ल्याउनेछ, गडबडी ल्याउनेछ। परमेश्वरले दिनुभएको मेटेरियल्सहरूले, परमेश्वरको कुरा हामीले बनाउनु पर्छ। हामीले आफ्नो कुराहरू होइन, आफ्नो कुरा बनायौँ भने जसरी त्यो धरहरामा भाषा आयो त्यसले अन्योलता ल्यायो। तर अब पेन्टिकोस्टमा को दिन पवित्र आत्माको बप्तिस्मा सँगै आएको भाषाले अन्योलता होइन, त्यसले विश्वासीहरूलाई एकसाथ ल्याउनेछ। स्पिरिचुअल एक्युमेनिजम त्यहाँ आउनेछ। फ्लेसमा अन्धकारको युगमा भयो, अब आत्मिकमा। किनभने मैले अघि भने विभिन्न डिनोमिनेसनका मान्छेहरू, पवित्र आत्माले भरिएकाहरू एकसाथ आएर परमेश्वरलाई आराधना गर्न सक्छन्, एकसाथ आएर रहस्यका कुराहरू परमेश्वरसँग बोल्न सक्छन्, एकसाथ आएर उनीहरूले आत्मामा प्रार्थना गर्न सक्छन्। किनभने उनीहरूले आफ्नो लागि होइन, त्यो परमेश्वरसँग कुरा गरिरहेका छन्, आफ्नो एडिफिकेसनको लागि। मैले देखेको छु प्रियहरू। त्यसकारण परमेश्वरले रिस्टोर गर्दै हुनुहुन्छ मण्डलीलाई। अनि त्यसकारण मण्डलीले गुमाएको होइन पवित्र आत्माको दान वरदान शक्ति उहाँले रिस्टोर गर्नुहुन्छ।
पहिलो त्यो हराएको थियो, सेकेन्डमा पवित्र आत्माको भरपुरी हराएको थियो, थर्डमा मण्डलीमा पवित्रता हराएको थियो, फोर्थमा मण्डलीले विश्वासद्वारा धार्मिकता अथवा विश्वासद्वारा धर्मीजन बाँच्ने त्यो सत्य हराएको थियो। परमेश्वरले 1000 वर्ष पछाडि विश्वासद्वारा नै धर्मीजन बाँच्ने छ भन्ने सत्यलाई उहाँले रिस्टोर गरिदिनु भयो मार्टिन लुथरद्वारा। 1700 एडीमा आएर परमेश्वरले बिना पवित्रता परमेश्वरलाई कसैले देख्न सक्दैन, यो सत्य जोन वेस्ली, चार्ल्स फिन्नीद्वारा रिस्टोर गरिदिनु भयो। अब 1900 शताब्दीमा आएर पवित्र आत्माको भरपुरी उहाँले रिस्टोर गर्नुभयो। इभान रोबर्ट्स, चार्ल्स परहाम, सेइमोर रिस्टोर भयो। अब आएर हामी के छौँ त, पछिल्लो वर्षातको पिरियडमा छौँ हामी। अहिले नेपालमा पवित्र आत्माको वर्षात आइरहेको, पछिल्लो वर्षात आइरहेको छ, मण्डलीहरूमा आइरहेको छ। आज कति तपाईँको मण्डलीमा आइरहेको छ। कति धेरै मान्छेले होइन फ्लेसले रोकिरहेको छ, यो होइन बितेर गएको छ, अब हुँदैन, यो हुँदैन। तर बाइबलमा कहीँ पनि त्यो पाउँदैन। इन्डियामा आइरहेको छ, संसारको 200वटा देशमै पछिल्लो वर्षात मण्डलीमा आयो, जसले मण्डलीलाई फेरि पवित्र आत्माको सामर्थ्यमा खडा गरिरहेको छ। यीशुको नाममा भनेर भूतहरू दपाउनेछ। हेर्नुहोस्, यहाँनिर म एउटा कथा भनेर सक्छु। केही वर्ष अगाडि एयरपोर्ट छेउमा एउटा चर्च रहेछ। त्यो चर्चको नाम सेन्चुरी चर्च रहेछ, सेन्चुरी चर्च। अनि त्यो चर्चको सुरिस अहिले म त्यो छैन मलाई थाहा छैन। म एकैपल्ट त्यहाँ गएको छु यसो भेटघाट गर्न। त्यहाँनिर एउटा तामिल मान्छे बस्दो रहेछ, रोमन क्याथोलिक तामिल। अनि ऊ चाहिँ मलेसियाको रहेछ, इन्डियाबाट मद्रासबाट आएको रहेछ। किनभने संसारमा सबैभन्दा ठुलो माइग्रेन्ट कम्युनिटी भनेको चाहिँ तामिलहरू हो। उनीहरू संसारभरि छ। अनि उनी चाहिँ रोमन क्याथोलिक रहेछ। एक दिन उनीहरूको नातेदार 18 वर्षको केटी मलेसियाबाट आएछ। अनि तिनीहरूसँग कुराकानी हुँदाखेरि तपाईँहरू चर्च जानुहुन्न भनेछ। जान्छौँ नि, हामी चर्च जान्छौँ। के गर्छौ भन्दा अब यसो हुन्छ, फादर हुन्छ, यताउता हामी होली म्यास लिन्छौँ, यताउता भनेछ। के तिमीहरूको चर्चमा भूतहरू धपाउँछ, नयाँ भाषाहरू बोल्छ, मान्छेहरूमा हात राखेर निको पार्छ भनेछ। त्यस्तो त हुँदैन। तिमीहरू क्रिस्चियन हो भनेर सोधेछ। तपाईँहरू क्रिस्चियन हो भनेछ। हामी चर्च जान्छौँ, झौला खेलमा जान्छौँ, यस्तो हुन्छ उस्तो हुन्छ सबै छ। अनि त्यो 18 वर्षीय केटीले मर्कुस 16 अध्यायको 16, 17, 18, 16, 17 पढ्दैछ। यो हुन्छ तपाईँको मण्डलीमा? हुँदैन भने त्यसो भने त्यो मण्डली होइन। विश्वासीहरूको चिन्ह भनेको छ। अब तिनीहरू सोचमा परे। तिनीहरू चाहिँ हौजहाजको इन्जिनहरू सप्लाई गर्ने बिजनेस छ। अनि सोचमा पर्न थाले। अनि अर्को हप्ता प्रार्थना छ। त्यो केटीले के भनेछ भन्दा अर्को हप्ता फास्टिङ बस्यो, प्रार्थना सबैलाई राख्यो। अनि उनले भनेछ विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, मेरो नाउँमा भूतहरू दपाउनेछ, नयाँ भाषाहरू बोल्नेछ। त्यस कारण यीशुको नाममा पवित्र आत्मा ल्याउ म त भनेकी थिए अरे। त्यो परिवार जम्मै सिटिङ रुममा सोत्तर लडेछ। सबै अन्य भाषा बोल्दै पवित्र आत्माको बप्तिस्मा पाए। त्यो मण्डली त्यसरी सुरु भयो। अहिले त्यो मण्डली छ छैन मलाई थाहा छैन। पवित्र आत्माको यो किनभने परमेश्वरले चौरी नपरेको प्रतापी खोट रहित पवित्र मण्डलीलाई मात्र उहाँले लिन आउनुहुन्छ। अनि यसको लागि दोस्रो वर्षातको बिचमा हामी बाँचिरहेका छौँ। त्यस कारणले हामी पवित्र आत्माको बप्तिस्मा खोज्न, दान वरदान खोज्न, यो हामी डिनोमिनेसनमा जानु होइन। हामी के गर्दैछौँ? परमेश्वरले जहाँतिर हावा बगाउँदै हुनुहुन्छ हामी त्यो हावामा हिँड्दैछौँ। परमेश्वरको प्लान एन्ड पर्पोजमा हिँड्दैछौँ, योजनामा हिँड्दैछौँ, किन बाइबलमा लेखेको छ। यस कारणले प्रियहरू,
मैले सबै त बुझाउन सकिनँ होला, तर म फर्मली एकदमै निश्चित भएर म यो विश्वास गर्छु, मण्डलीले गुमाएको कुराहरू परमेश्वरले वापस ल्याउँदै हुनुहुन्छ, मण्डलीमा वापस दिँदै हुनुहुन्छ। अब यो वापस दिने प्रक्रिया प्रोसेस अब टुङ्गिनु आँटेको छ। किन? प्रभु यीशु ख्रीष्ट कुनै पनि समय हामीलाई उठाउनु आउनुहुनेछ। यस कारणले गर्दा तपाईँले तयार हुनुहोस्। तपाईँलाई भोक र तिर्खा छ भने अहिले नै तपाईँले पवित्र आत्मा पाउनुहुनेछ, पवित्र आत्माको बत्तिसमा पाउनुहुनेछ। त्यसै होइन, एउटा नयाँ एक्सपिरियन्ससँग, नयाँ अनुभवसँग, अन्य भाषासहित पाउनेछ। नाजरतको यीशुको नाममा पवित्र आत्माद्वारा भरियो, माथिबाटको शक्तिद्वारा भरियो, पवित्र आत्माको बत्तिस्मा ल्याऊ यीशुको नाममा। तपाईँभित्र उम्लिआएको छ भने बोल्नुहोस्, पवित्र आत्माले दिनुभएको उच्चारण र निरन्तरता बोलिराख्नुहोस्। र तपाईँले त्यतिमा नथामिनुहोस्, पवित्र आत्माको दान वरदानमा भोकाउनुहोस्, तिर्खाउनुहोस्। अनि यसको साथसाथै पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको भरपुरीमा परमेश्वरको वचनको आज्ञा पालन गर्न थाल्नुहोस्। तपाईँले त्यसरी मात्र आत्माको फल फलाउन सक्नुहुन्छ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।